म्याग्दीका गाउँघर घुम्दै चिमखोला पुगेका बेला मलाई पाखापानी जान मन लाग्यो। खास गरी मलाई तुलु पाइजाबारे जान्नु थियो। मैले सुन्दै आएका पाखापानीका राजा 2061 जेठ 10 गते हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुगेपछि तुलुलाई रोहानी अर्थात् रुवानी पनि भन्ने गरिएको थाहा पाएँ। साबिक पाखापानी गाविस एकका बासिन्दा टुमन पाइजाका अनुसार रोहानी होच्याएर भनिने शब्द थियो। म्याग्दीमा अन्यत्र कतै यो शब्द सुनिएन। धेरैपछि पश्चिम क्षेत्रतिर चाहिँ रोहानी अर्थात् रुवानी मगरहरू रहेको थाहा पाएँ। हामी एक रात टुमनकै घरमा बस्यौँ। तुलुबारे अलि जानेको बुझेको पाको मान्छे उहाँ नै हुनुहुन्थ्यो। तुलुको दरबार वा घर कहाँ थियो भन्ने चाहिँ उहाँलाई पनि थाहा थिएन। गाउँदेखि अलि वर बाटो मुन्तिरको झरनामा तुलुको दरबार फालिएको थियो भन्ने कथन प्रचलनमा रहेछ। पुन मगर एक अध्ययन 2066 साभार। तुलुलाई लडाईँमा विपक्षीले जितेपछि रोहानी शब्द हटाइएको भन्ने पनि सुनिन्छ। आखिर यो शब्दको अर्थ के थियो? के यो होच्यारै भनिने शब्द हो कि अपव्याख्या गरिएको हो? मेरो मनमा अनेक प्रश्नहरू थिए। म्याग्दीकै सालिजा गाउँका पुर्शोराम चोचाङ्गीको भनाइमा हाम्रा जिजुबाजेहरू पश्चिम नेपालको रोहानी दह भन्ने ठाउँबाट आएका थिए रे। यो कुरा महावीर पुन मगरहरूको लोककथा 2053 साभार। चौबिसी राज्य पर्वत पुस्तकका लेखक चन्द्रप्रकाश बानिया भन्छन्, रुकुममा एउटा थर रोङखानी रहेछ, त्यही रोङखानीबाट रुवानी वा रोहानी बनेको हुनुपर्छ जस्तो लाग्यो। गाई काटेर कुलपूजा गर्नेहरूलाई रोहानी अर्थात् रुवानी भनिन्छ भन्छन्। कसैले गाई र सुँगुर नखाने मगरलाई रोहानी भनिन्छ पनि भन्दा रहेछन्। रोल्पामा रोङखामी बुढा मगर र रोङखामी घरती मगरहरू छन्। उनीहरूको पेसा तामा गाल्ने थियो। खाम मगरको पेसा पनि यही थियो। यस अर्थमा खस भाषा सँगको अन्तर्घुलनमा रुङखामी वा रोहाङ शब्द अपभ्रंश भई रोहानी बनेको अनुमान गर्ने पनि ठाउँ छ। खाम भाषामा वा अक्षर नहुने भएकाले खस शब्द रुवानी नभई रोहानी नै हुन सक्छ। पाखापानीमा बसोबास गर्दा तुलु रोहानी मगर थिए। कालान्तरमा तुलु पाइजा भए। रोल्पातिर बोल्ने भाषाको लवज र झी पातले खेत र पाखापानीतिर बोल्ने लवज उस्तै छ। फत्त बजाङ्गे रोका मगर पातले खेतबाट साभार। म्याग्दीमा प्रचलित पुन मगरभित्रका थरहरू पुर्जा, तिलिजा, गर्बुजा, खोर्जा, शेरपुन्जा, बोदुजा, पाइजा, रन्तिजा, चोचाङ्गी, थाने, सुतपहरे, पहरे, दुध, फगामी, अर्मजा, रामजाली र थजाली भन्ने रोहानीबाट बनेका होइनन्। किनभने रुकुम रोल्पामा पहिले पोनहरू थिए जसको अर्थ हुन्छ पुजारीको सन्तान। यिनै पोन पछि पुन भनिन थालेका हुन्। म्याग्दीतिरका पुन मगरको पुर्खा करबाकेली रहेको र उनका कान्छी पत्नीसहित 9 भाइ छोरा पश्चिम क्षेत्रबाट यता आएको कुरा झाँक्रीको ओखामा पनि आउँछ। करबाकेलीका छोराहरू जेठा रामचन र कान्छा कुलचनलाई वर्षेनी जेठ र मङ्सिरको उजेली पक्षको मङ्गलबार पितृका रूपमा हाँस्या, गोर्या, सान र भालेले पूजा गरिन्छ। गोरुले पुज्ने प्राचीन चलन पनि थियो। त्यसैको निरन्तरतामा अहिले पनि कुल पुज्ने स्थानमा गोरुको पुच्छर राखिन्छ। म्याग्दीमा पाइने 18 थरमा सीमित छैन पुन मगरको विस्तार। नजिकै बागलुङमा समीर साई, दगाई, भलाई र खामे जस्ता थर प्रचलनमा छन्। नेपाल मगर सङ्घ केन्द्रीय समितिले भर्खरै पुन मगरका 196 थर सङ्कलन गरी तथ्याङ्क विभाग बुझाएको छ। धरतीबाट अपभ्रंश भई बनेको घरतीका छोराहरू चारै दिशामा फैलिँदै गए। तक क्षेत्रमा बस्नेले जहाँ फैलिए पनि घरती मगर थर राखे। हुकाममा बस्नेहरू बुढा मगर भनिए, बाछीगाउँमा बस्नेहरू पुन मगर भए। यीमध्ये एक समूह पुजारी पोन बने। पुन मगरहरूको आदिथलो बाछी अर्थात् बछी गाउँ हुनुपर्छ। यो कुरा अपिज सन 1973
83 कैलाश जर्रल द वाइल्ड बोर एन्ड द पाउज ओरिजिन स्टोरीज अफ नर्दर मगर जंगली बदेल हलो उत्तरी भेगका मगरहरूका उत्पत्ति कथाबाट साभार गरिएको हो। यही सन्दर्भमा पोन पुर्जा, पोन तिलिजा, पोन गर्बुजा, पोन फगामी भनिँदै आएको कुरा पनि छ, जुन खोजीको विषय हो। म्याग्दीको जनजीवनमा अथार मगरात भाषा खामका शब्दावलीहरू निकै पाइन्छन्। एउटा उदाहरण हो सुइना। सुइना नेपाली शब्दकोशमा छैन, खाम भाषामा यसको अर्थ हुन्छ सपना। म्याग्दी पर्वतका धेरै ठाउँका नाम मगर भाषामा छन्। त्यहाँ मगर समुदायको बाक्लो बसोबास भएकैले यस्तो भएको हो। केही उदाहरणहरू छन् थाइबाङ, कोर्चाबाङ, लस्दी, लुङ्दी, पुङ्दी, कालाबाङ, खालाबाङ, कोलाबाङ, सेबाङ, थिरबाङ, रुबाङ, मरबाङ, मल्कबाङ, खिबाङ, थबाङ, हिदी, घरामदी, सुसबाङ, नाउरीबाङ आदि। चौबिसी राज्य पर्वत पश्चिमी नेपालको मगरात भनेर चिनिने विशाल भूखण्डको एउटा अंश हो। त्यसैले मगरात प्रदेश अन्तर्गत बग्ने नदीको नाम मगर भाषासँग सम्बन्धित हुनुपर्छ भनेर अनुमान गरिन्छ। त्यस कोणबाट अध्ययन विश्लेषण गर्दा नदीको नाम म्याग्दीसँग सिङ्गो मगर जातिको या मगर जातिकै ऐतिहासिकता गाँसिएर रहेको अनुमान प्रमाण लाग्दछ। बानिया चन्द्रप्रकाश शिखा बुक्स चौबिसी राज्य पर्वत 2079 पेज 187 साभार गरिएको। गाउँठाउँ बस्ती खोरिया वनजङ्गल पहाड थुम्का र नदीनालाको नामाकरण मगर भाषामै भएकाले मगर भाषा बोलीचालीमा थियो भन्ने प्रमाणित हुन्छ। पर्वत राज्यकालको अन्त्यसम्म आइपुग्दा भने त्यस क्षेत्रबाट मगर भाषा बोलचालबाट हराइसकेको थियो। चन्द्रप्रकाश बानिया चौबिसी राज्य पर्वत 2079 साभार। दुश्मनले राजालाई नै बढी प्रहार गर्छ, उसको इतिहास नामेट पारिदिन्छ या पार्न खोज्छ। यही क्रममा तुलु रोहानी कालान्तरमा पाइजा भए, जसले गाईगोरुको मासु खान्थे। गाईगोरुको मासु खाएकै कारण हेला गरी बोलाउँदा रोहानी भनिएको पो हो कि? रोहानी बारे कतै केही कुरा आउँदैन। तुलुको अवसानपछि यो शब्द पनि हराएर गयो, वा उनका सन्तानहरूले सत्ताको डरले यो शब्द प्रयोग गर्न चाहेनन्। अर्थात् म्याग्दीमा यो शब्द लोप भएर गयो। त्यही कारण रुहानी मगर पाइजामा परिवर्तन भएको हो कि? हिमाल खबरको सोमबार 1 श्रावण 2080 प्रकाशित लेखलाई साभार गरेकोले गर्दा समय चक्रको सम्पूर्ण टिमको तर्फबाट हिमाल खबर टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।